these are both second A and second B are precipitated as their sulfides being low solubility product value. ठीक छ? So cationic radicals are divided into different group on the basis of solubility product value हुन्छ र जसको solubility product value कम हुन्छ त्यो पहिला precipitate हुन्छ, जसको बढी हुन्छ त्यो पछि precipitate हुन्छ र on the basis of solubility product value cationic radicals are divided into different group भनेर भनेको हुन्छ हामी. ठीक छ? र so copper is so when यो के रे filtrate लाई dilute HCl मा ट्रिट गराएर र H2S पास गर्यो भने copper is cupric sulfide मा precipitate हुन्छ, यो AgS मा precipitate हुन्छ, lead sulfide मा precipitate हुन्छ, bismuth sulfide मा precipitate हुन्छ, त्यस्तै cadmium sulfide मा precipitate हुन्छ. त्यस्तै सेकेन्ड बी को पनि त के रे medium सेम हो, के रे reagent सेम हो, even solubility product value सेम हो. So arsenic is precipitated as S2S3 S2S3 arsenic sulfide of precipitate हुन्छ, यो SB2S3 antimony sulfide of precipitate हुन्छ, SNS मा र यो SnS2 मा precipitate हुन्छ. ठीक छ? र कलर अफ द पीपीटी हेर, इभन कलर पनि चाहिन्छ, कलर पनि धेरै चोटी सोधेको क्वेशन हो. र cupric sulfide it is black, cupric sulfide is black, SgS it is also black, lead sulfide it is also black. अथवा तीनवटालाई सिरियली ब्ल्याक भनेर बुझ्नु नि. र bismuth B for brown र cadmium yellow त सबैलाई थाहा भएकै कुरा हो. त्यस्तै arsenic sulfide it is yellow. ठीक छ? antimony sulfide it is orange. त्यस्तै stannous brown र stannic yellow कलर हुन्छ. अब हेर, यसैमा यसपालि पनि क्वेशन आएको थियो कि हाइड्रोजन सल्फाइड पास गरेपछि एसिडिक मिडियममा which one is precipitated भनेर. र एसिडिक मिडियम यदि दिएको छ भने सेकेन्ड एबी बाट सोधेको छ भनेर बुझ्नु, अल्कलाइन मिडियम भनेर सोधेको छ भने त्यसपछि फोर्थ ग्रुपलाई सम्झिराख. ठीक छ? र अब हेर, so is it clear second AB? So second group को सब ग्रुप एबी हुन्छ तर थर्ड को एबी हुँदैन. बुकहरुले जबरजस्ती थर्ड लाई एबी गरेको छ, थर्ड को एबी हुँदैन. ठीक छ? यति त समझ्न सक्छौ नि. अब हेर फोर्थ ग्रुप, र फोर्थ ग्रुप कन्टेन्स 4 बेसिक रेडिकल. अथवा फोर्थ ग्रुपलाई सम्झनको लागि यसरी भन्नुको हुन्छु म कि जेनी को म भनेर सम्झिदिनु. जेनी को म भनेर सम्झिदेऊ, लाइफमै कहिले प्रब्लम हुँदैन. र जेनी अथवा जेनी इज योर फ्रेन्ड, उसको तिमी नै जेनी को म. र जे फर जिंक, नि फर निकेल, को फर कोबाल्ट र एम फर मैग्नीज हो. यसरी जेनी को म भनेर सम्झिराख्नु. ठीक छ? र अब हेर, सो कुन च्याप्टर हो भनेर सोधिरहेछ. किन कङ्क नलिएको कसले सोधिरहेछ? concentrated HCl why not use?
चिसो मात्रै लागेको छ र 5 दिनपछि आज उठेको हुनु 5 दिनदेखि सुताएको थियो बेडमा यति चिसो लागेको थियो ठीक छ कुन च्याप्टर हाइड्रोजन सल्फाइड गरिरहेको छु अहिलेसम्म च्याप्टरै क्लियर छैन सल्फरमा पनि ठीक छ सल्फरमा हाइड्रोजन सल्फाइडको युज एज ल्याबोरेटरी रिएजेन्ट गरिरहेको छु ठीक छ र सो फोर्थ ग्रुप हेर एकदमै इम्पोर्टेन्टमा छौँ त्यही भएर अलिकति टाइम लिइरहेको छु सो कुन ग्रुपको रेडिकल कुन हो त्यस्तै पीपीटी के आउँछ पीपीटी को कलर कस्तो आउँछ ठीक छ सो हेर दुवैमा एज ए सल्फाइड नै प्रिसिपिटेट हुने हो सेकेन्ड ग्रुप र फोर्थ ग्रुप तर सेकेन्डमा के हो एसिडिक मिडियम फोर्थमा अल्कलाइन मिडियम ठीक छ अब हेर सो जिंक जेनीको म भनेर सम्झ्यो भने जिंक निकेल कोबाल्ट म्याग्निज र यदि एसिडिक मिडियम त्यस्तै तिमीहरूलाई हेर मलाई पो याद छ त्यो बेग्लै कुरा हो तर तिमीहरूलाई याद रहँदैन यस्तो है मिक्स हुन्छ नै त्यही भएर जस्तै जेनीको म गराएको थिएँ नि एउटा एउटा अल्फाबेटहरू के अरे चुज गर्नु र आफूलाई सुटेबल वर्ड यस्तो बनाइदियो कि त्यो वर्ड सम्झ्यो कि तिमीलाई रेडिकलहरू याद गराइदिन्छ हुन्छ सो जिंक निकेल कोबाल्ट एन्ड मैग्नीज when hydrogen sulfide is passed in alkaline medium ठीक छ alkaline medium then these are also precipitated as their sulfides being यहाँ थियो being low solubility product value यहाँ छ being high solubility product value ठीक छ त्यहाँ एसिडिक मिडियम यहाँ अल्कलाइन मिडियम तर रिएजेन्ट दुवैमा सेम हो हाइड्रोजन सल्फाइड reagent is same only medium is different zinc is precipitated as zinc sulfide ठीक छ निकेल is precipitated as nickel sulfide cobalt is cobalt sulfide र मैग्नीज sulfide मा precipitate हुन्छ र कलर अफ द पीपीटी हेर जिंक सल्फाइड इज व्हाइट ठीक छ निकेल सल्फाइड इज ब्ल्याक कोबाल्ट सल्फाइड इज अल्सो ब्ल्याक र मैग्नीज सल्फाइड इज periodic को ग्रुप होइन यो cationic radicals are divided into different group cationic radicals salt and laces को ग्रुप हो not of periodic table सेकेन्ड को बनाऊ न आफै एउटा एउटा अल्फाबेट ल्याऊ सबैको र एउटा वर्ड बनाइहाल सो सेकेन्डमा प्रिसिपिटेट हुन्छ बिङ लो सोल्युबिलिटी प्रोडक्ट भ्यालु तर फोर्थमा सल्फाइड प्रिसिपिटेट हुन्छ बिङ हाई सोल्युबिलिटी प्रोडक्ट भ्यालु किनभने फोर्थ ग्रुप पछि यसपछि अब आज सल्फाइड प्रिसिपिटेट हामी गर्दैनौँ त्यहाँ भए जतिको सबै सल्फाइडलाई प्रिसिपिटेट गराइहाल्छौँ फोर्थ ग्रुपमा तर सेकेन्ड ग्रुपमा फंक्सन अफ डाइल्युट एससीएल त्यही गरेको होला नि टु सप्रेस द आयनाइजेसन अफ S2S and checks the precipitation of higher group radical as their sulfides भन्ने परेको होला ठीक छ सो र यो फ्लेश कलरमा मासुको कलर भने बुझ्नु र मासुमा पनि चिकन र मटनको होइन भैँसीको मासु बुझ्नु कति ठाउँमा बफ कलर भनेर दिएको हुन्छ र बफ कलर होइन बफेलोज मिट कलर भनेर बुझ्नु ठीक छ
दिस मच अबाउट हाइड्रोजन सल्फाइड हो। अब स्क्रिनशट गर्नु छ, के गर्नु छ, छिटो गर त। फ्लेस कस्तो कलर हुन्छ? फ्लेस कलर भनेको मासुको कलर। र मासुमा पनि भैँसीको मासु बनेको थिएँ। भइसक्यो? यस, रेड मिट जसलाई भन्छौँ। ओके, अगाडि बढ्छु है। नाउ सल्फर डाइअक्साइड। र सल्फर डाइअक्साइड इट इज, हेर सल्फर डाइअक्साइडमा एक त केही छैन, ठिक छ, तर फेरि क्वेसन आए हुन्छ। र सल्फर डाइअक्साइडमा त्यही अक्सिडाइजिङ, रिड्युसिङ र ब्लिचिङ, यही तीनटा त प्रोपर्टी छ। ओके, so sulfur dioxide, it is acid and hydride of sulfurous acid, ठीक छ। so sulfur dioxide is acid and hydride of sulfurous acid हो। र H2SO4 is sulfuric acid हो भने H2SO3 sulfurous acid हो। र in sulfur dioxide hybridization of sulfur is hybridization of sulfur is sp2 and shape is खोकी नै रोकिरहेको छैन, नन स्टप खोकी गइरहेको छ। के छ? सोलुसन प्रोडक्ट कुन ग्रुपको धेरै हुन्छ? कुन सोलुसन प्रोडक्ट भनिरहेछ? के सोलुसन प्रोडक्ट भनिरहेछ? सोल्बिलिटी प्रोडक्ट भनिरहेको छ। र सोल्बिलिटी प्रोडक्ट हेर, केटायनिक रेडिकल्स आर डिभाइड इन्टु 7 ग्रुप छ नि, र 7 ग्रुपमा डिभाइड गर्नुको कारण अन द बेसिस अफ सोल्बिलिटी प्रोडक्ट हो। र जसको सोल्बिलिटी प्रोडक्ट भ्यालु कम हुन्छ त्यो पहिला प्रिसिपिटेट हुन्छ, र जसको बढी हुन्छ त्यो पछि प्रिसिपिटेट हुने हो। र अन द बेसिस अफ सोल्बिलिटी प्रोडक्ट भ्यालु केटायनिक रेडिकल्स आर डिभाइडेड इन्टु डिफरेन्ट ग्रुप, ठिक छ। सबभन्दा कम फर्स्ट ग्रुपको हुन्छ, देन सेकेन्ड, देन थर्ड, देन फोर्थ, देन फिफ्थ, देन सिक्स, देन सेभेन, त्यसरी, ठिक छ। इज इट क्लियर? र त्यस्तै सेप अफ सल्फर डाइअक्साइड इज एङ्गुलर अर बेन्ड सेप भन्छ। र बन्ड एङ्गल इज इन सल्फर डाइअक्साइड बन्ड एङ्गल इज 119.5 डिग्री, और कुनै कुनै बुकमा 120 डिग्री पनि दिएको हुन्छ। त्यसरी अब सल्फर डाइअक्साइड, सो इट इज एसिड एन्ड हाइड्राइड अफ सल्फ्युरस एसिड। In sulfur dioxide hybridization is sp2, shape is angular and bond angle is 119.5 degree, ठिक छ। र यो प्रिपरेसनमा आएर हुन त सल्फर डाइअक्साइडको मेनी मोर प्रिपेरेटिभ मेथड छ, र मेनी मोर मेथडमा पनि ल्याब प्रिपरेसन भनेर सोध्यो भने, र इन ल्याबोरेटरी इट इज प्रिपेयर बाई when copper turning is treated with conch sulfuric acid, यो conch हो। So when copper turning is treated with conch sulfuric acid, then copper sulfate दिन्छ, वाटर दिन्छ र सल्फर डाइअक्साइड दिन्छ। ल्याब मेथड यही हो। अथवा टर्निङ, यहाँ एउटा टर्निङ वर्ड छ, कतिले टर्निङको पनि मिनिङ बुझिरहेको हुन्छ, टर्निङको कुनै मिनिङ हुँदैन। टर्निङ भनेको थाहा छ नि,
टर्निङ भनेको के हो भने सपोज दिस वान इज सिट अफ कप र यसलाई सिजरले कटिङ गर्यो भने के हुन्छ राउन्ड राउन्ड कटिङ आउँछ र राउन्ड राउन्ड कटिङ आउने भएकोले नेम इज गिभेन टर्निङ कतिले टर्निङलाई पनि प्योर इम्प्योरको सेन्समा बुझिरहेको हुन्छ सो टर्निङको मिनिङ प्योर इम्प्योर हुँदैन है त्यस्तै इट इज अल्सो प्रिपेयर्ड when sodium sulfide is treated with dilute sulfuric acid. So sodium sulfide is treated with dilute sulfuric acid. Then यसले पनि सल्फर डाइअक्साइड दिन्छ ठीक छ र सल्फर डाइअक्साइड यसमा केही छैन अलिकति ध्यान देऊ न सो सल्फर डाइअक्साइड इट इज कलरलेस ग्यास हैविङ इरिटेटिङ स्मेल अब इरिटेटिङ स्मेल भनेको कस्तो अथवा इरिटेटिङ स्मेल अर choking smell or smell of burning sulfur भन्छौं र choking smell किन भनिन्छ भनेर if there is the atmosphere of sulfur dioxide then यसले जुन हाम्रो फायरिङ्स रिजन छ नि यो फायरिङ्स लाई चक गर्छ चक गर्नु भनेको ब्लक गर्नु र चक गर्दियो भने हामीलाई प्रोपरली रेस्पिरेसन हुन दिदैन र प्रोपरली रेस्पिरेसन भएन भने मान्छे इरिटेट भइरहेको हुन्छ त्यो भएर चकिङ स्मेल इरिटेटिङ स्मेल स्मेल अफ बर्निङ सल्फर सबै एउटै हो ठीक छ त्यस्तै इट इज soluble in water हो त्यस्तै it is acting as main यो important it is acting as both oxidizing and reducing agent हो र यसको oxidizing पनि सोधेको क्वेशन हो reducing पनि सोधेको क्वेशन मा आउँछ त्यस्तै it is weak or mild bleaching agent पनि हो ठीक छ र आज oxidizing agent भएर र आज oxidizing agent मा यही क्वेशन फर्स्ट क्वेशन छ नि यही एक्जाम मा आएको थियो एकचोटी र कसरी एक्जाम मा आएको थियो भनेर चारवटा रिएक्सन राखिदिएको थियो र त्यहाँ हेरेर कुनमा सल्फर डाइअक्साइड एक्टिङ एज अक्सिडाइजिङ एजेन्ट हो भनेर यसरी सोधेको थियो भनेर अब when hydrogen sulfide is treated with sulfur dioxide then अब यसलाई अलिकति पनि जसलाई क्लियर छ त्यसले केही दाबा हेर्दैन अथवा यो भन्दा पहिला हामीले हाइड्रोजन सल्फाइडको क्यारेक्टरमा के गरेको थियो कि हाइड्रोजन सल्फाइड ओन्ली रिड्युसिङ एजेन्ट हो भनेर गरेको थियो र जसलाई थाहा छ कि हाइड्रोजन सल्फाइड ओन्ली रिड्युसिङ हो भने हाइड्रोजन सल्फाइड यो ओन्ली रिड्युसिङ एजेन्ट हो भने सल्फर डाइअक्साइड यहाँ के होला अक्सिडाइजिङ हुन्छ किनभने रिएक्सन प्रोसिड हुनको लागि अक्सिडाइजिङ र रिड्युसिङ दुवै क्यारेक्टर भएको हुनुपर्ने हो कौन है मनीष पठा देते एकैछिन है ठीक छ भनेको यति सिम्पल पनि सोध्दो रहेछ सो अब जसलाई थाहा छ कि हाइड्रोजन सल्फाइड ओन्ली रिड्युसिङ एजेन्ट हो भने ठीक छ भने सल्फर डाइअक्साइड के होला अक्सिडाइज अथवा रिएक्सन प्रोसिड हुनको लागि
अक्सिडाइजिङ एन्ड रिड्युसिङ दुवै भएको हुनुपर्ने हो अथवा रिड्युसिङ बीचमा रिएक्सन हुँदैन। त्यस्तै अक्सिडाइजिङ बीचमा रिएक्सन हुँदैन। इज इट क्लियर? अथवा हेर त्यसै पनि हामीलाई अक्सिडाइजिङ एजेन्ट भनेको पनि त थाहा छ। अक्सिडाइजिङ एजेन्ट भनेको के? अरूलाई अक्सिडाइज गर्छ, आफू रिड्युस भइहाल्छ। सल्फर डाइअक्साइड बिङ अक्सिडाइजिङ एजेन्ट या के गर्छ हेर, सल्फर डाइअक्साइड बिङ अक्सिडाइजिङ एजेन्ट, यसले हाइड्रोजन सल्फाइडको हाइड्रोजनलाई अक्सिडाइज गरिदिन्छ वाटरमा र आफू रिड्युस भइहाल्छ सल्फरमा। ठिक छ, यो सोधेको थियो। त्यस्तै म्याग्नेसियम इज ट्रिटेड विथ सल्फर डाइअक्साइड, देन सल्फर डाइअक्साइडले के गर्छ, म्याग्नेसियमलाई अक्सिडाइज गरिदिन्छ म्याग्नेसियम अक्साइडमा र आफू रिड्युस भइहाल्छ सल्फरमा। त्यस्तै आइरन इज ट्रिटेड विथ सल्फर डाइअक्साइड, आइरनलाई आइरनको सल्फाइड आइरनको अक्साइडमा अक्सिडाइज गरिदिन्छ। कार्बन इज ट्रिटेड सल्फर डाइअक्साइड, देन कार्बन मोनो कार्बन डाइसल्फर। So सबै in this reaction sulfur dioxide is acting as oxidizing agent। ठीक छ, कति रेस्ट गर्ने, रेस्ट गरेर त रेस्ट गर्दा गर्दा हालत खराब गरेर त आजबाट दुईटा भए पनि क्लास सुरु गरेको छु, आजबाट मात्रै। क्लास र अक्सिडेसन नम्बर हेर, अक्सिडेसन नम्बरको बेसमा पनि गर्न सकिन्छ। डिफ्रेन्ट वेले अक्सिडाइजिङ एजेन्टलाई नम्बर अफ अक्सिजन बढ्यो भने गर्न त्यो बेसमा गर्न सकिन्छ। ठिक छ, सल्फर डाइअक्साइडमा अक्सिडेसन नम्बर 0 छ अनि सल्फरमा यसमा रिड्युसिङ एजेन्ट ठीक छ। So here sulfur dioxide is acting as oxidizing agent। अब रिड्युसिङ एजेन्ट भएर यो रिड्युसिङ एजेन्टको सर्टकट रिएक्सन गरिरहेको छु, किनभने यही रिएक्सन हामीले हाइड्रोजन सल्फाइडमा पनि गरेको थियौँ र सो एसिडिफाइड पोटासियम परम्याङ्गनेट KMnO4। ठीक छ, when acidified potassium permanganate, the initially color of potassium permanganate is pink color, it is acidified with dilute sulfuric acid and treated with sulfur dioxide, then sulfur dioxide being reducing agent के गर्छ, यसलाई रिड्युस गरेर म्याग्निज सल्फेटमा चेन्ज गरिदिन्छ। यो रिएक्सनमा मात्रै हामी रिएक्टेन्ट र प्रोडक्टलाई फोकस गरेको छौँ, साइडको रिएक्सनहरु लेखिरहेको छैनौँ। ठीक छ, साइडमा अब K2SO4 MnSO4 यसरी वाटरहरु सल्फरहरु आउँछ, त्यो लेखिरहेको छैनौँ है। र सो जस्ट बुझ्नको लागि हो, यही रिएक्सन हाइड्रोजन सल्फाइडमा पनि गरेको थियौँ त्यस्तै। सो अब यहाँ र त पोटासियम परम्याग्नेटमा यहाँ म्याग्निजको अक्सिडेसन स्टेट कति +7, किनभने अक्सिजन -2 4 जा -8 हो, यो -8 हो भने यो -8 हो भने अब यो पोटासियम +1 हो, डाइन +8 हुनको लागि यो म्याग्निज कति हुनुपर्ने +7। सो हियर म्याग्निज इज +7 अक्सिडेसन स्टेटमा छ। तर यहाँ हेर त सल्फेटलाई हेर, सल्फेटको -2 हुन्छ, सल्फेट -2 हो भने म्याग्निज कति +2। सो यहाँ हेर त +7 बाट कतिमा रिड्युस गरिदियो +2 मा। ठीक छ, और इनिशियली कलर पिंक थियो भने इट चेन्जेस इन्टु कलरलेस। त्यसै डाइक्रोमेट हेर, डाइक्रोमेट K2Cr2O7 र डाइक्रोमेटमा कलर येलो भनेको थिए र कुन कलर भनेको थिए, डाइक्रोमेटको कलर ऑरेंज हुन्छ। ठीक छ, इट इज ऑरेंज कलर।
क्रोमेट को कलर येलो हुन्छ, डाइक्रोमेट को कलर ऑरेंज हुन्छ र इट इज acidified with dilute sulfuric acid and treated with sulfur dioxide. Then sulfur dioxide being reducing agent के गर्छ डाइक्रोमेटलाई रिड्युस गरिदिन्छ क्रोमियम सल्फेटमा। ठीक छ। र अब साइड रिएक्सनहरु लेखेको छैन हामीले। अब हेर यहाँ अब यहाँ पहिला अक्सिडेसन स्टेटकै कुरा गर। -2 7 जा -14 -14 पोटासियम +2 छ भनेको क्रोमियम +12 +12 मा दुईटा क्रोमियम छ भने एउटा कति +6। ठीक छ। त्यसै यहाँ हेर सल्फेट -2 3 जा -6 +6 मा दुईटा एउटा +3 यहाँ +3 बाट कतिमा रिड्युस गरिदियो +3 मा रिड्युस गरिदियो नि। That's why here sulfur dioxide is acting as reducing agent. तर यहाँ हेर त्यहाँ हाइड्रोजन सल्फाइड को रिएक्सन सोधेको थियो, यहाँ के सोधेको थियो, यहाँ एक क्वेशन आएको थियो हेर। When acidified potassium dichromate paper, ध्यान देऊ, when acidified potassium dichromate paper is treated with sulfur dioxide, then color changes into भनेर सोधेको क्वेशन हो। ग्रीन आन्सर खोजेको थियो, कलर सोधेको थियो, कलर इज चेन्जेस इन्टु भनेर। ठीक छ। ठीक छ। इज इट क्लियर? सो हियर सल्फर डाइऑक्साइड इज एक्टिङ एज रिड्युसिङ एजेन्ट हो। सुशील खनाल, तिमीलाई अक्सिडेसन रिडक्सन पनि थाहा छैन राम्ररी? त्यही त, अक्सिडेसन रिडक्सन पनि थाहा छैन। तिमी के गरेर अहिलेसम्म यहाँ 12 सम्म पुग्यौ यार? Is it clear reducing? Okay. Now bleaching action. The bleaching action of sulfur dioxide is sulfur dioxide weak bleaching agent को काम गर्छ अथवा यसले भेजिटेबल और फ्लावर को कलरलाई मात्रै ब्लीच गर्छ, अरुमा यसको ब्लीचिङ का पावर पुग्दैन। That's why sulfur dioxide को ब्लीचिङ एजेन्ट ब्लीचिङ एक्सन यो वीक ब्लीचिङ एजेन्ट मा आउँछ। यो वीक ब्लीचिङ एजेन्ट मा आउँछ। ठीक छ। र so when sulfur dioxide comes in contact of moisture or water को contact मा आयो भने यसले सल्फ्युरिक एसिड दिन्छ र नेसेन्ट हाइड्रोजन दिन्छ। सल्फ्युरिक एसिड दिन्छ र नेसेन्ट हाइड्रोजन दिन्छ। र when vegetable color or flower color comes in contact of nascent hydrogen, ठीक छ। So when vegetable or flower color comes in contact of nascent hydrogen, then it is changes into colorless vegetable मा चेन्ज गरिदिन्छ। ठीक छ। र प्रोसेस इज और ब्लीचिङ एक्सन अफ सल्फर डाइऑक्साइड इज ड्यू टू भने सोध्यो भने यो रिडक्सन प्रोसेस हुन्छ। ठीक छ। त्यस्तै टाइप्स अफ ब्लीचिङ र रिडक्सन किन भएको भने नेसेन्ट हाइड्रोजनले ब्लीच गरिरहेको छ र नेसेन्ट हाइड्रोजन इज पावरफुल ब्लीचिङ एजेन्ट हो। द्याट्स व्हाई प्रोसेस इज भने सोध्यो भने रिडक्सनमा जानु। टाइप्स अफ ब्लीचिङ भने सोध्यो भने यो टेम्पोररी ब्लीचिङ मा आउँछ। इट इज द एक्जाम्पल अफ टेम्पोररी ब्लीचिङ। ठीक छ। अथवा ब्लीचिङ को लागि हेर सल्फर डाइऑक्साइड को रेफरेन्समा अरूलाई सम्झे पनि पुग्छ होला, अथवा जति पनि ब्लीचिङ छ नि सबै पर्मानेन्ट हो, सल्फर डाइऑक्साइड टेम्पोररी हुन्छ। सबैमा अक्सिडेसन सबैमा
अक्सिडेसन प्रोसेस हुन्छ, यसमा रिडक्सन प्रोसेस हुन्छ। सबैमा नेसेन्ट अक्सिजनले ब्लिच गर्छ या नेसेन्ट हाइड्रोजनले ब्लिच गर्छ। सो सल्फर डाइअक्साइडको रेफरेन्समा पनि अरूलाई सम्झ्यो भने यसले सेफ ल्यान्डिङ, इमर्जेन्सीमा सेफ ल्यान्डिङ गराइदिन्छ। ठिक छ। सो सल्फर डाइअक्साइड कम्स इन कन्ट्याक्ट अफ वाटर, देन इट गिभ्स नेसेन्ट हाइड्रोजन दिन्छ। र when vegetable color comes in contact of nascent hydrogen, then it is changed into colorless. Process is due to reduction. Type is temporary. ठीक छ। र यसलाई टेम्पोररी किन भनिन्छ भनेर यो कलरलेस भेजिटेबल फेरि एटमोस्फेरिक एयर र अक्सिजनको कन्ट्याक्टमा आयो भने फेरि यहाँ कलर रिएपियर हुन्छ। र कलर रिएपियर हुने भएकोले इट इज कल टेम्पोररी भन्छ। अथवा अरूमा कलर रिएपियर हुँदैन। र यसको सबभन्दा के रे सबभन्दा क्लियर एक्जाम्पल ब्रिन्जल थाहा छ, भान्टा, खाने भान्टा हुन्छ नि। र भान्टालाई हेर सबै त खाइँदैन, अथवा धेरै के हुन्छ कुहिन लागेको हुन्छ अथवा किरा लागेको हुन्छ, त्यसलाई डम्पिङ गरिन्छ, फालिन्छ। र जहाँ फालिन्छ अथवा डम्प गरिन्छ त्यहाँ के गर्नु, एउटालाई सेपरेट राखिदिनु। र अब आज डम्पिङ गरेर आएको छ भने त्यसको 5-6 दिनपछि गएर हेर्नु। ठिक छ। लगभग कलर रिमुभ भइसकेको हुन्छ, त्यसको फेरि 5-6 दिनपछि गएर हेर्नु, पुरै आउँदैन तर अलिअलि कलर रिएपियर भइरहेको हुन्छ। सो कलर रिएपियर हुने भएकोले इट इज कल टेम्पोररी भनेको छ। ठिक छ। र ब्लिचिङ इट इज एक्जाम्पल अफ अब ब्लिचिङ एक्सन अफ सल्फर डाइअक्साइड इज, अरू यो वाट टाइप्स अफ ब्लिचिङ हो भनेर सोधिन्छ। इट इज द एक्जाम्पल अफ वेट ब्लिच। अब हेर ब्लिचिङ पो हामीलाई पढाएको हुन्छ, वेट ब्लिच र ड्राई ब्लिच पढाएको हुँदैन। सो वेट ब्लिच र ड्राई ब्लिच भनेको के, र वेट ब्लिच भनेको के हो भनेर that reaction in which water is needed to the reactant side. ठीक छ। water is needed to the reactant side र water को रोल छ for production of nascent hydrogen oxygen like that is called wet। तर जुनमा water को रोल छैन that is called dry। भने यहाँ हेर सल्फर डाइअक्साइड it is the example of wet bleach मा आउँछ। किनभने हेर यदि यो सल्फर डाइअक्साइड यो वाटरको कन्ट्याक्टमा आएन भने, यो वाटरको कन्ट्याक्टमा आएन भने यो आउँदैन, र यो आएन भने ब्लिचिङ सो गर्दैन भने यहाँ हेर त यो नेसेन्ट हाइड्रोजन प्रोडक्सन गर्नको लागि यहाँ वाटरको रोल छैन। सो द्याट रिएक्सन वाटर इन विच वाटर इज निडेड टु द रिएक्टेन्ट साइड फर प्रोडक्सन अफ नेसेन्ट हाइड्रोजन अक्सिजन लाइक द्याट इज कल्ड वेट। जुनमा वाटरको निड छैन द्याट इज कल्ड ड्राई। ब्लिचिङ एजेन्ट मिन्स भन्छ। ब्लिचिङ एजेन्ट भनेको थाहा छैन। कलरलाई जसले ब्लिच गर्छ, कलरलाई रिमुभ गर्छ द्याट इज कल्ड ब्लिचर। यति त सल्फर डाइअक्साइड हो।
गर्नु न र क्लोरिनको पनि हेरिहाल न क्लोरिन when chlorine is treated with water then it gives chlorine water HCl plus HOCl ठीक छ र HOCl हेर सो क्लोरिन वाटर सँग रिएक्सन गरेर यो दिन्छ यो फेरि यो ब्रेक भएर HCl र नेसेन्ट अक्सिजन दिन्छ र color substance comes in contact of nascent oxygen then it is changes into colorless मा चेन्ज गर्छ भनेर त यहाँ जुन ब्लिचिङ गर्नको लागि यो नेसेन्ट अक्सिजन को प्रोडक्सन भयो र नेसेन्ट अक्सिजन प्रोडक्सन को लागि क्लोरिनलाई वाटर सँग ट्रिट गराएको हो सो वाटर यदि भएन भने यहाँ त ब्लिचिङ हुँदैन सो इट इज एक्जाम्पल अफ वेट ब्लिच यो पनि वेट ब्लिचमै आउँछ सो बाँकी तपाईहरुलाई यसरी सम्झ न हाइड्रोजन पेरोक्साइड र ओजोन यो दुईटा ड्राई ब्लिच तर धेरै बुकले हाइड्रोजन पेरोक्साइडलाई वेट भनेको छ ओजोनलाई ड्राई भनेको छ तर यो दुईटैलाई सम्झनु दुईटै ड्राई हो ठीक छ तर अब मानव सिचुएसन अनुसार एन्सर गर्नु इज इट क्लियर ल क्लोरिनको पनि त रिएक्सन गर्दिए नि ओके अब सल्फ्युरिक एसिड टपिक चेन्ज गर्छौं अनिस टपिक चेन्ज गर ए डिस्कार्ड में जाने सल्फ्यूरिक एसिड Okay, now sulfuric acid. Anticolor भनेको that which helps to remove chlorine, that is called anticolor. र chlorine like sulfur dioxide like chlorine सँग ट्रिट गरायो भने यसले सल्फ्युराइल क्लोराइड दिन्छ ठीक छ त्यसै सल्फर डाइअक्साइड लाई क्लोरिन वाटर सँग ट्रिट गरायो भने यसले सल्फ्युरिक एसिड हाइड्रोक्लोरिक एसिड दिन्छ and that reaction is called anticolor reaction ठीक छ अब हेर सल्फ्युरिक एसिड मा गइरहेको छौं र सल्फ्युरिक एसिड र फर्स्ट नेम सल्फ्युरिक एसिड को के हो वाइलाभिट्राइल यो पनि सोधेको क्वेशन हो which one is वाइलाभिट्राइल भनेर सो सल्फ्युरिक फर्स्ट नेम सल्फ्युरिक एसिड को वाइलाभिट्राइल हो त्यसपछि यसको नाम भयो चेम्बर एसिड ठीक छ र अहिले आएर यसलाई हामी किङ अफ केमिकल भन्छौं र यो किन भन्छ सबै क्लियर छ हामीलाई र यसलाई किङ अफ केमिकल किन भनिन्छ भनेर एक त ल्याबमा सबभन्दा बढी युज हुने केमिकलमा सल्फ्युरिक एसिड हो प्लस यो मल्टी डाइमेन्सनल युज छ कहीं डिहाइड्रेटिङ एजेन्ट को काम गर्छ कहीं अक्सिडाइजिङ एजेन्ट को काम गर्छ कहीं सल्फोनेटिङ एजेन्ट को काम गर्छ र सबभन्दा बढी ठीक छ सो र कुनै पनि कन्ट्री केमिकली कति स्ट्रङ छ त्यो युज अर डिमान्ड अफ सल्फ्युरिक एसिडले त डिटरमाइन गराउँछ
जसले जति सल्फ्युरिक एसिडको युज गर्छ त्यो त्यति स्ट्रङ कन्ट्रीमा आउँछ। ठीक छ। सो तर यसलाई वाइल्ड अफ भिट्रायल यो सोधेको क्वेसन हो। सो सल्फ्युरिक एसिडलाई वाइल्ड अफ भिट्रायल पनि भनिन्छ। त्यस्तै इन सल्फ्युरिक एसिड हाइब्रिडाइजेसन अफ सल्फर इज sp3 and shape is tetrahedral। अथवा हाइब्रिडाइजेसन त पहिला पनि सिकाएको थिए। ठीक छ। सल्फ्युरिक एसिडको काउन्ट गर न, 32 आउँछ, यसको 2, यसको 6 र यसको 24। एडिसन गरिदेऊ, कति आयो? 32 32 भनेको 8 4 जा 4, एउटा एस 3टा sp3। ठीक छ। सो इन सल्फर डाइअक्साइड हाइब्रिडाइजेसन इज sp3 and shape is tetrahedral। म्यानुफ्याक्चरमा हेर, सल्फ्युरिक एसिडको म्यानुफ्याक्चरमा दुईटा प्रोसेस गर्नुपर्ने छ, एउटा छ लिड चेम्बर प्रोसेस र अर्को छ कन्ट्याक्ट प्रोसेस। ठीक छ। सो लिड चेम्बर यो ओल्ड प्रोसेस हो, यो ओल्ड प्रोसेस हो। ठीक छ। So lead chamber and contact, and out of these two process, the process which is used nowadays, that is contact, but lead chamber is not used. So why contact is used or why lead chamber is not used भने पनि सोधिन्छ। अथवा contact process prefer over lead chamber process due to भनेर पनि सोध्देला। के लेख्छ? के 42 हो? नितेश कुमार के लेख्छ यार? के भनेछ लेख न, त्यहाँ मेसेज लेख, रेज ह्यान्ड यहाँ आउँदैन के, च्याट गर्छु त्यो मात्रै म हेर्छु। हो 42 के हो? 42 लेखेको छौ? Okay. So why contact is used or prefer over lead chamber? हेर, यो लिड चेम्बर भनेको ओल्ड मेथड हो र यहाँबाट सल्फ्युरिक एसिड जुन अब्टेन हुन्छ नि अथवा हुन्थ्यो त्यो लेस कन्सन्ट्रेटेड। So 60 to 65% concentrated only। तर यहाँबाट जुन सल्फ्युरिक एसिड अब्टेन हुन्थ्यो त्यो 98 to 99% concentrated। So more concentrated sulfuric acid is obtained by contact process. That's why contact is preferred over lead chamber process. So why contact is preferred over lead chamber process भने सोध्यो भने एक concentration को कुरा हो, किनभने हेर यहाँबाट अलरेडी 98-99% भनेको अलरेडी कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड अब्टेन हुन्छ। तर यहाँबाट हेर जुन सल्फ्युरिक एसिड अब्टेन हुन्छ त्यो 60 to 65% कन्सन्ट्रेटेड ओन्ली हो, भनेको लेस कन्सन्ट्रेटेड हो र लेस कन्सन्ट्रेटेड हो भने फेरि रिकन्सन्ट्रेसन प्रोसेसमा जानुपर्ने हुन्छ
तर यहाँ अलरेडी कन्सन्ट्रेटेड अब्टेन भएकोले कन्ट्याक्ट प्रिफर ओभर लिड चेम्बर प्रोसेस. इज इट क्लियर? Then what is lead chamber process? For production of sulfur dioxide in both LC as well as contact, process is same. So either sulfur is burnt with excess of oxygen. Either sulfur is burnt with excess of oxygen, then it gives sulfur dioxide, or iron pyrite is burnt with excess of oxygen. ठीक छ, यो excess of oxygen हो, H2O लेखिदिएको छ. So iron pyrite is burnt with excess of oxygen, then it gives Fe2O3 दिन्छ र sulfur dioxide दिन्छ. So first step is production of sulfur dioxide. The sulfur dioxide को production is same in both LC as well as contact. दुवै प्रोसेसमा सेम प्रोसेस हो. त्यसपछि हेर, sulfur dioxide is oxidized by nitrogen dioxide. Sulfur dioxide is oxidized by nitrogen dioxide. Then here sulfur dioxide oxidize गरिदिन्छ sulfur ट्राइमा, आफू रिड्युस भइहाल्छ NO मा, र this sulfur trioxide is treated with water, then यसले sulfuric acid दिन्छ. It is 60 to 65% concentrated only. ठीक छ, र यहाँ के हुन्थ्यो, अथवा धेरै बुकहरुमा गएर हेर्नु, कुनै बुक छ भने गएर हेरे हुन्छ. यो NO2 लाई, ठीक छ, यहाँ अलिकति कुरा गरिरहेको छौं. NO2 लाई कति बुकले NO2 लाई, कति बुकले NO लाई, ठीक छ, कति बुकले NO2 लाई, NO2 लाई, कतिले NO लाई क्याटालिस्ट भनेको छ. ठीक छ, अलिकति करेक्सन गरेर पढ्नु. बुकमा रङ दिएको छ र रङ दिएको छ, पढाउनेले पनि त्यही रङ पढाइरहेको हुन्छ, सोध्नेले पनि रङै सोधिरहेको हुन्छ, सोध्छ त्यहाँ. सो क्याटालिस्ट इज हेर त, NO2 कतिले NO2 लाई क्याटालिस्ट भनेको छ, र यदि NO2 क्याटालिस्ट हो भने यो क्याटालिस्ट त चेन्ज नहुनु पर्ने, यो NO मा चेन्ज कसरी भइरहेको छ, र NO मा चेन्ज भयो भने त्यो रिएक्सनमा पार्टिसिपेट भयो, रिएक्सनमा पार्टिसिपेट हुने क्याटालिस्ट हुन्छ. अनि राइटर पनि ननसेन्स, पढाउने पनि ननसेन्स, सबै ननसेन्सै ननसेन्सको छ. जाऊ, तिमीसँग कुनै बुक छ भने, कुनै बुक छ भने गएर हेर्नु, क्याटालिस्ट भेट्छौ. कुनै एंगलले क्याटालिस्ट होइन. ठीक छ. So it is oxidizing agent हो, र oxidizing agent भनेको हेर, catalyst भनेको के परेको हुन्छ, that chemical substance which helps to increase or decrease the rate of reaction but do not take part in chemical reaction. त्यही होइन catalyst. ठीक छ. तर अब NO2 त oxidizing agent हो, र oxidizing agent को बारेमा के थाहा छ हामीलाई? Those which are acting as oxidizing agent भने अरूलाई oxidize गर्छ, आफू रिड्युस भइहाल्छ भनेको हेर, नाइट्रोजन डाइअक्साइडले. सर नेमको मोडुलमा पनि त्यही भएर च्यातेर फाल न, मैले त भनिरहेको छु करेक्सन गर भनेर. ठीक छ. सो कुनै एंगलले क्याटालिस्ट होइन, अथवा क्याटालिस्ट भनेको तिमीहरूलाई पनि थाहा छैन कि क्याटालिस्ट ले रिएक्सनलाई स्लो फास्ट गराउँछ, तर आफै पार्टिसिपेट हुँदैन रिएक्सनमा. भने NO2 यदि क्याटालिस्ट हो भने यो त NO2 भएरै बस्नु पर्ने हो नि, NO मा चेन्ज भइरहेको छ,
रेनोमा चेन्ज भइरहेछ भने प्रुफ गरिरहेछ रिएक्सनमा पार्टिसिपेट भइरहेको छ र रिएक्सनमा पार्टिसिपेट भयो भने त्यो क्याटालिस्ट हुन्छ र Is it clear? So your NO2 is not catalyst. NO2 के भयो यहाँ? NO2 is your oxidizing agent हो. अब हेर oxidizing को हेर त. Oxidizing मा के परेको छ? Those which are oxidizing भने अरूलाई oxidize गर्छ. तर आफू रिड्युस भइहाल्छ केमा? NO मा रिड्युस भइहाल्छ भनेको यो त मिलिरहेको छ. यो क्याटालिस्ट कहाँबाट आइरहेको छ वर्ड? ठीक छ? So is it clear? So the sulfur trioxide is treated with water than sulfuric acid. एउटा के भनेको थियो र कि large amount of के रे less concentrated sulfuric acid obtain हुन्छ भनेको reconcentration मा जानु पर्यो. अरूको के हो भनेर when sulfur trioxide is treated with water, sulfur trioxide लाई treated with water the large amount of fumes evolve हुन्थ्यो पहिला. Large amount of fumes evolve हुन्थ्यो र fumes condense भएर लिडको चेम्बरमा आएर बन्थ्यो र यो लिडको चेम्बरमा आएर कन्डेन्स हुनमा इट टेक्स भेरी लङ टाइम फर कन्डेन्सेसन भनेको अलि झन्झटिलो प्रोसेस थियो त्यो भएर यो प्रोसेस युज गरिएर ठीक छ यतिकै राखौं अर्को क्लासमा कन्ट्याक्ट प्रोसेसको कुरा गर्छु ओके